विशेष संवादका लागि हामी रहेका छौं। नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका नेता नेत्रविक्रम चन्दको पार्टीका शीर्ष नेता हामीसँग हुनुहुन्छ उदय चलाउने दीपक भनेर पनि बढी सुपरिचित हुनुहुन्छ र भर्खरै मात्र सरकार र नेकपाका बीचमा भएको वार्ता टोलीका एकजना सदस्य पनि उहाँ हुनुहुन्छ। महत्त्वपूर्ण कुराकानीका लागि हामी छौं। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब यहाँहरू र सरकारका बीचमा वार्ता भयो र त्यो सफलतापूर्वक पनि सम्पन्न भएर यहाँहरू शान्तिपूर्ण प्रक्रिया मार्फत आफ्नो एजेन्डा जनतामा लाने भनेर सहमत हुनुभएको छ। बाहिरबाट हेर्दाखेरि चाहिँ अलिकति अचानक भए जस्तो, आकस्मिक भए जस्तो, या रातारात भए जस्तो, अझ यहाँहरूकै भाषामा भन्नुपर्दा कहिलेकाहीँ छापामार शैलीमै भए जस्तो पनि लाग्छ। त्यो ढङ्गले त्यो गलत बुझाइ थियो कि भएको पनि त्यस्तै थियो? त्यहाँबाट सुरु गरौँ कुराकानी। रिजल्टको हिसाबले अलि आकस्मिक जस्तो देखिए पनि वार्ता र संवादको प्रक्रिया अलि अगाडिबाटै सुरु भएको थियो। त्यसैले यो एकाएक जस्तो चाहिँ भएको होइन। रिजल्टमा आइपुग्दा चाहिँ अलिकति सरप्राइज जस्तो भयो, तर वार्ता र संवादको प्रक्रिया अलिकति अगाडिबाटै सुरु भएको थियो हाम्रो। वार्ताको प्रक्रिया एक खालको अनौपचारिक संवाद, त्यसका लागि नि वार्ताको लागि पनि त पहिला वार्ता हुनु पर्यो एकदमै हैन? त्यो अगाडि थियो। खालि परिणामले हेर्दाखेरि जनताले चाहिँ के हो रातारात के भइरहेछ यो फेरि भन्ने लाग्नु फेरि जनताको साइडबाट त्यो पनि स्वाभाविक रहला। एउटा प्रश्न चाहिँ किन ठ्याक्कै यतिखेरै तपाईहरु वार्ताको लागि सहमत हुनुभयो? सहमति पनि त्यो ढङ्गले त्यति धेरै गाठो नपरिकनै फुके जस्तो पनि लाग्छ। यो चाहिँ के थियो होला भन्ने मनमा छ कि जनताको मनमा? हैन, जति बेला आवश्यकता हुन्छ त्यो बेला नै गर्ने हो। आवश्यकता भयो गरियो, किनकि सरकारलाई पनि त्यो आवश्यक भयो, हामीलाई पनि आवश्यक भयो। पछिल्लो घटनाक्रम हेर्नुभयो भने संसद विघटनभन्दा पछाडि र संसद पुनर्स्थापना भइसकेपछि पनि नेपाली राजनीतिको गाँठो फुक्या छैन। झन् बढी गिजोलिँदैछ, झन् बढी सङ्कटतिर जाँदैछ। त्यसो हुँदा पनि सरकारलाई अथवा सरकारमा रहेका पार्टीहरू अथवा अहिलेको जुन एउटा उसमा प्रक्रियामा रहेका पार्टीहरूलाई पनि यो आवश्यकता हुने भइ नै हाल्यो र मूलभूत रूपमा सरकारलाई त्यो चाहिँ आवश्यकता हुने भइ नै हाल्यो। अब हामीलाई पनि प्रतिबन्ध भइराख्नु त कोही जरुरी त होइन नि त, किनकि हामीले त कुनै युद्ध घोषणा गरेका पनि छैनौँ, लडाइँको कोही जरुरत पनि छैन अहिले। त्यो भएको बेला हामीमाथिको अनाहक प्रतिबन्धलाई किन झेलिराख्ने? त्यसैले यो फुका गरौँ न, किनकि हामीले जुन तरिकाले हामी अगाडि बढ्न खोजिरहेका छौँ त्यो कुरामा केही अलिकति मान्छेका भ्रामक प्रचारहरू भए तापनि हैन, यसमा कुनै अन्यथा त थिएन। त्यो हिसाबले आवश्यकता दुवै पक्षबाट भएपछि नै गरेको कुरा हो। जस्तो एउटा कुरा चाहिँ राष्ट्रिय राजनीति अर्को ढङ्गले जे तरल अवस्थामा रहिरहेको थियो संसद विघटन पछाडि स्वयं सरकार पनि एक खालको रक्षात्मक अवस्थामा पुगेको, त्यो पार्टीको पनि अब एक रहने कि नरहने यावत चिजहरू भइरहँदाखेरि सरकार तुलनात्मक रूपमा डिफेन्सिभ भइरहेको अवस्थामा यहाँहरू सहमत हुनुले अरू नै केही चिज चाहिँ पर्दा पछाडि भइरहेका छन् कि भइरहेका थिए कि त्यो कुराले चाहिँ तपाईँलाई यहाँसम्म ल्याइपुर्यायो कि भन्ने कर्नरबाट हामीले प्रश्न गऱ्यौँ भने गलत हुन्छ? सरकार कमजोर हुनु नहुनु त्यो अर्को कुरा हुने भयो। सरकार कमजोर हुनु नहुनुसँग हाम्रो सरकार छैन। हाम्रो सरकार के हो भने जुन सरकार भए जुन पार्टीको नेतृत्वमा सरकार भए पनि सरकारसँग हाम्रो संवाद हुने नै भयो। एउटा सङ्घर्षरत समूहको हिसाबले अथवा सङ्घर्षरत पार्टीको हिसाबले, सङ्घर्षरत शक्तिको हिसाबले सरकारसँग चाहिँ हाम्रो संवाद हुनु पर्थ्यो। त्यो सरकारमा अहिले केपी शर्मा ओलीकै नेतृत्वमा सरकार छ भने उसँग हामीले संवाद सहकार्य छलफल गर्नु त कुनै नयाँ कुरा भएन। एउटा काल्पनिक प्रश्न चाहिँ यदि संसद विघटन नभएको भए र राष्ट्रिय राजनीति यो कोणबाट अगाडि नबढेको भए अहिले यहाँहरूसँगको वार्ता र यो वार्ताको सफलता सम्भव कति थियो कि थिएन होला भनेर प्रश्न गर्यो भने के हुन्छ जवाफ? यो चाहिँ प्रश्न तपाईँले सही नै गर्नुभयो, किनकि यदि संसद विघटन नभएको भएपछि सरकारलाई पनि हामीसँगको सहकारीको जरुरत नहुन्थ्यो होला र हामीलाई पनि यो सम्भावना अलिकति क्षीणै हुन्थ्यो होला। त्यसैले संसद विघटन भएपछिको जुन घटनाक्रम अगाडि बढ्यो यो घटनाक्रमले यसलाई अलिक तीव्रता चाहिँ दिएकै हो। संसद विघटनका कारणले गर्दाखेरि ढिलो हुन्थ्यो होला, छिटो भएको चाहिँ पक्का हो, यो चाहिँ यहाँले पनि स्वीकार्नुहुन्छ। सायद त्यो ढङ्गले राजनीति अगाडि नबढेको थियो भने सायद केही समय यसले लिन्थ्यो पनि होला अथवा अर्को कुनै मोडमा पनि जान्थ्यो होला। अब यसरी हेर्दाखेरि करिब 2 वर्षभन्दा बढी यहाँहरू प्रतिबन्धित अवस्थामा रहनुभयो, खुल्ला राजनीति गर्नु भएन। हुन त यहाँहरूलाई हिंसात्मक बाटो भन्ने आरोप सरकारले लगायो, तपाईँहरू त्यसलाई फरक ढङ्गको सङ्घर्षका रूपमा व्याख्या गर्नुहुन्छ होला। तर 2 वर्षको समीक्षा गर्दाखेरि चाहिँ अब हामीले पनि सरकारलाई जे गर्नु पर्थ्यो अथवा सरकारमाथि जुन ढङ्गको दबाब यहाँको पार्टीले बढाउन सक्नु पर्थ्यो त्यो चाहिँ सकेन, हामी यो त्यो रूपमा मिल्नै पर्छ भन्ने एक खालको रियलाइजेसनले तपाईँलाई यहाँ ल्यायो भनेर भन्दा गलत हुन्छ? त्यस्तो होइन। अब सङ्घर्ष गर्दै जाने क्रममा दबाब पुग्छ पुग्दैन भन्ने कुरा त्यो अलग पाटो हो। हामी हाम्रो पार्टीको नीति कार्यक्रमलाई निरन्तर जनताको बिचमा लिइराखेका छौँ। सरकारले प्रतिबन्ध लगाएपछि पनि हामी त जनताकै बिचमा छौँ नि।
जनताको बिचमा छौँ, जनताको बिचमा हाम्रो जुन एउटा सहकार्य हुनुपर्ने त्यो हाम्रो भइराखेकै छ, त्यसमा कुनै अप्ठ्यारो छैन हामीलाई। जनताकै बिचमा छौँ, केवल बाहिर देखिने हिसाबले मात्रै प्रतिबन्ध भएको न हो, त्यसमा हाम्रो केही अप्ठ्याराहरू भएका हुन् होइन। जस्तो कि सरकारले हामीलाई फ्लो गर्ने, राज्यले हामीलाई फ्लो गर्ने, प्रहरी प्रशासन गर्नको लागि सजिलो हुने भएर चाहिँ उहाँहरूको लागि अलिकति त्यो चाहिँ स्थिति भयो होइन। त्यसैले हामी जनताको बिचमा छौँ, यसले जनताको बिचमा भएको शक्तिको लागि त हामीलाई अप्ठ्यारो सजिलो भन्ने कुरा। यद्यपि 2 वर्षको पिरियडमा जुन ढङ्गले यहाँहरूले दबाब बढाउन सक्नु पर्थ्यो होला, मैले भनेको मतलब धेरै ठुलो सङ्ख्यामा यहाँहरूका नेता कार्यकर्ताहरू गिरफ्तार पर्नु हो होइन। र यहाँहरूले जसरी दबाब बढाउनु पर्ने या सरकारले चाहिँ जसरी यहाँहरूलाई गर्नुपर्ने, त्यसमा त तपाईँहरूको त्यति प्रभावकारी नभइसके पछाडि कतै रणनीतिक रूपमा यो वार्तालाई प्रयोग गरेको या कतिपयले यो समेत पनि आशंका गरेका छन् कि त्यो गिरफ्तारमा परेका नेता कार्यकर्तालाई छुटाउनका लागि मात्रै वार्तालाई प्रयोग गरिरहेको छ, यो त्यो रूपमा फेरि पनि विप्लवको बाटो त्यही हुने हो कि भन्ने एउटा आशंका पनि कसैले गरिरहेको देखिन्छ क्या। त्यो आशंका चाहिँ नगर्नको लागि हामीहरू अनुरोध गर्छौँ, त्यस्तो आशंका चाहिँ नगरौँ। किनकि मैले अघि पनि भने संसद विघटन पछिको नेपालको राजनीतिको मोड केही फरक भएको छ। त्यसले एउटा कुरा के गरेको छ भने संसदीय प्रणाली असफल हो है भन्ने कुरा जो विगतदेखि हामीले भन्दै आइरहेका थियौँ त्यसलाई पुष्टि गरेको छ। संसदीय प्रक्रियाबाट देश र जनताको हक हितको हामीले सम्बोधन गर्न सक्दैनौँ भन्ने कुराले पुष्टि गरेको छ। अर्कोतिर एकपछि अर्को राजनीतिक सङ्कट गहिरिँदै गएको हामीले अनुभूति गरेका छौँ। त्यसैले यो सङ्कटबाट देशलाई माथि उठाउनको लागि होइन, त्यसलाई अलि अग्रगमनको बाटोमा लिनको लागि, हाम्रो भाषामा भन्नुहुन्छ भने वैज्ञानिक समाजवादमा लिनको लागि गरिएको यो एकदमै सचेततापूर्वक गरेको यो पहल हो। त्यसैले यसमा अरू कुनै कुरा हामीले जोडेर व्याख्या गर्न जरुरी छैन। अब यहाँनिर अहिले खालि 3 बुँदे सहमति सरकारसँग यहाँहरूको भयो, यहाँहरूले जे एजेन्डा बोक्नु भएको थियो त्यो एजेन्डा त खालि हामी चाहिँ शान्तिपूर्ण तवरबाट राजनीतिक गतिविधि गर्छौँ र बाँकी जति पनि समस्याहरू छन् त्यसको वार्ता र संवादका मार्फतबाट अगाडि बढ्छौँ, सरकारले पनि हाम्रा गिरफ्तारमा रहेका सबैलाई रिहा गरिदिनु पर्यो भन्ने मात्रै यसको मकसद त्यो देखिन्छ। यहाँहरूको एजेन्डा कहाँनिर सम्बोधन गर्यो? अहिले वार्ता सफल भयो भन्दै गर्दा पनि यहाँले बोकेको त एकीकृत जनक्रान्तिको कुरा तपाईँहरू गर्नुहुन्छ, वैज्ञानिक समाजवादको कुराहरू गर्नुहुन्छ, त्यसलाई त कहीँ कतै इभन यहाँहरूले अहिले भनेको सुनिन्छ जनतालाई छनौट गर्न दिनुपर्छ भनेको कहीँ न कहीँ जनमत सङ्ग्रह हुनुपर्छ भन्ने जस्ता यहाँहरूको अभिव्यक्तिबाट देखिन्छ। तर यसले त कहीँ कतै त्यसको गुन्जायस सङ्केत त गर्दैन, खालि यहाँहरूको एक खालको सेफ ल्यान्डिङ मात्र गरेको भन्यो भने गलत हुन्छ। सेफ ल्यान्डिङ मात्रै होइन, अथवा सेफ ल्यान्डिङ त यो हुँदै होइन है, एउटा सहमति हो, एउटा समझदारी हो। त्यो समझदारी के आधारमा भयो भने वैज्ञानिक समाजवादको हाम्रो लक्ष्य यथावत नै छ, हामी पुग्ने भनेको वैज्ञानिक समाजवाद नै हो। त्यो बिना नेपाली राजनीतिको कुनै पनि निकास हामी सम्भव पनि देख्दैनौँ, हामी जाने त्यही नै हो। तर त्यहाँ जानको लागि अहिले 3 बुँदेले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, यसले एउटा बाटो तयार गर्छ भन्ने हो क्या। अहिलेको सहमतिको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने वैज्ञानिक समाजवादमा पुग्नको लागि हामीले जनमत सङ्ग्रहको जस्तो कुनै एउटा विधि अर्को जनताले प्रत्यक्ष आफ्नो राज्य प्रणाली, आफ्नो राज्य व्यवस्था निर्वाचन गर्न सक्ने होइन, त्यो प्राप्त गर्न सक्ने प्रकारको बाटो यसले निर्माण गर्नको लागि सहजता पैदा हुन्छ भन्ने कुरा नै 3 बुँदे सहमतिको मुख्य कुरा हो। किनकि त्यसको पहिलो बुँदामा तपाईँले हेर्नुभयो भनेपछि राजनीतिक विषयलाई वार्ता र संवादको तरिकाले हामी हल गर्दै जानेछौँ, वार्ता र संवादको प्रक्रियाबाट यसलाई अगाडि बढाउनेछौँ भन्ने कुराको सहमति भएको छ। त्यो भनेको तमाम विषय छन्, जस्तो कि हाम्रा संविधानप्रतिका केही असमझदारीहरू छन्, हाम्रो अहिलेको सिस्टमप्रतिका केही असमझदारीहरू छन्। यो असमझदारी एकाएक टुङ्गिने कुरा त होइन, एकाएक पुग्ने कुरा त होइन होइन, त्यसलाई निष्कर्ष पुर्याउन सकिने कुरा पनि भएन। यसलाई वार्ता संवादको तरिकाले अगाडि बढाउँदै जाँदाखेरि धेरै कुरामा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको विश्वास हो। त्यो विश्वासलाई कमसेकम 3 बुँदेले सुरुवात त गर्ने, यो कुरा त धेरै महत्त्वपूर्ण छ। त्यसैले यसलाई हामीले कम आँक्न हुँदैन। यहाँहरूले भनेको त एकीकृत जनक्रान्ति हो, वैज्ञानिक समाजवाद हो, त्यसका लागि सशस्त्र सङ्घर्षको बाटो पनि हुनसक्छ भन्नुहुन्थ्यो नि। घोषणा नगरे पनि तपाईँहरूको एक खालको सशस्त्र क्रान्तिकै बाटोबाट पनि हामी त्यहाँ पुग्नुपर्ने हुनसक्छ भन्दा त्यो सशस्त्र सङ्घर्षको बाटो चाहिँ अब हामीले त्याग्यौँ, त्यो बाटोबाट नगइकन पनि एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादमा पुग्न सकिन्छ भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ यहाँहरूको भएको हो। अहिलेको लागि वैज्ञानिक समाजवादमा पुग्नको लागि जनमत सङ्ग्रहमा पुग्नको लागि 3 बुँदा यसरी बुझौँ हामी। वैज्ञानिक समाजवाद हाम्रो आधारभूत लक्ष्य हो, त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ जनमत सङ्ग्रह उपयुक्त विधि हुनसक्छ। अब जनमत सङ्ग्रहमा पुग्नको लागि यो 3 बुँदा त्यसको लागि एउटा ढोका हुन्छ भन्ने कुराको समझदारी हो।
त्यसैले यो कुराले हामीले त्यसरी हामीले अलग नगरौँ। हाम्रो लक्ष्य छोडियो भने पनि गन्तव्य परिवर्तन भएन, बाटो चाहिँ परिवर्तन भयो बाटो पक्कै पनि परिवर्तन भएको हो। अब सशस्त्र सङ्घर्षको बाटो हाम्रा लागि अहिलेका लागि होइन कि कहिलेका लागि पनि आवश्यक छैन भने कसरी यहाँहरू चाहिँ त्यो समझदारीमा आउनुभयो भन्ने एउटा प्रश्न छ क्या। अहिलेको लागि कि कहिलेका लागि पनि? यो अहिलेको लागि मात्र हो। कहिलेका लागि भन्नुभयो भने त हामी मात्र होइन। यदि यो कुराको सम्बोधन नेपालका राजनीतिक शक्तिहरूले अहिले भएका राजनीतिक शक्तिहरूले गर्न सकेन भने भोलि अर्को कुनै शक्ति त उठि नै हाल्छ नि। अर्को कुनै नेतृत्व, अर्को कुनै एउटा पार्टीहरूको कुनै एउटा शक्ति त उठि नै हाल्छ नि। यो त इतिहासदेखिको हाम्रो शिक्षा छ नि त। कङ्ग्रेसले सफलतामा पुर्याउन सकेन, त्यसपछि गएर 28 सालमा झापा विद्रोह भयो। त्यो झापा विद्रोह सफल हुन सकेन, 36 सालमा जनमत सङ्ग्रह भयो। त्यसबाट पनि सफल हुन सकेन, 46 सालमा जनआन्दोलन भयो। त्यसबाट पनि हुन सकेन, फेरि 52 सालमा जनयुद्धको सुरुवात भयो। हाम्रो पार्टीको त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा जनयुद्धको सुरुवात भयो। त्यो पनि अपूर्ण भयो भनेपछि न हामी अगाडि बढेका छौँ। किनकि हामी त संविधान सभाको पहिलो संविधान सभाको विघटन भइसकेपछि जुन प्रकारको एउटा प्रतिगमनको सुरुवात भयो, हामीले त्यसले त्यहाँदेखि नै प्रतिगमन भयो भनेका छौँ। त्यो प्रतिगमनको सुरुवात भएपछि न हामी त्यहाँबाट अलग भएका छौँ होइन। हामी त अहिले भर्खर निस्किया त होइन। हामी त पहिलो संविधान सभाको विघटन भइसकेपछि जुन एउटा हामीले एउटा अँध्यारो भविष्य जो देख्यौँ नेपाली जनताको, नेपाल राष्ट्रको, त्यसपछि हामी अलग भएका छौँ। ती कुरा त हामीले बारम्बार हिजो पनि राख्यौँ र यसकै समीक्षासहित आज हामी आएका छौँ। त्यसैले कहिल्यै जिन्दगीमा कहिल्यै पनि नगर्ने गरी यो पार्टीको कार्यदिशा चेन्ज भयो भन्ने होइन। मार्क्सवाद मान्ने कुनै पनि पार्टीले र कुनै पनि व्यक्तिले सिद्धान्त त हिंसालाई स्वीकार गर्छ। त्यो हिंसा भनेको प्रतिरक्षाको हिंसा हो। त्यो हिंसा भनेको कुनै आक्रमणको हिंसा होइन। त्यसलाई हामी स्वीकार गर्छौँ होइन। तपाईँले अहिले पनि प्रश्न गर्नुभयो भने पूर्व नेकपाका साथीहरूले पनि, पूर्व एमालेका साथीले पनि तपाईँले प्रश्न गर्नुभयो भने उहाँहरूको बहुदलीय जनवादमा एउटा त्यस्तो एउटा त्यहाँ पनि एउटा उहाँहरूको अहिले पनि एउटा अन्डरस्ट्यान्डिङ छ त्यहाँ होइन। अन्तिममा केही भएन भने हामी सशस्त्र ढङ्गलाई पनि स्वीकार गर्न सक्छौँ भन्ने कुरा त्यो बहुदलीय जनवादको एकचोटि दस्तावेज हेर्न भनेर तपाईँ हामीले भन्यौँ उहाँलाई भनेपछि त्यहाँ छ, अहिले पनि छ भने सिद्धान्त त कुनै पनि कमिसन त्यो कुरा स्वीकार गर्दैन। यद्यपि त्यो कुरा लागू भएन होइन। लागू नहुने तरिकाले पछिल्लो व्याख्या भएर एमाले त्यो ढङ्गले अहिले अब आफ्नो एउटा सैद्धान्तिक मान्यताबाट विचलित भएको छ भन्ने हाम्रो तर्क हो। त्यसैले सिद्धान्त त हिंसाको कुरालाई त हामीले स्वीकार गर्छौँ, तर अहिले त्यो कुरा होइन। अब त्यसो भए त त्यहाँ केही चिज चाहिँ लुप्त अवस्थामा छन् भनेर भन्नुपर्ने भयो नि। यो भयो भने घोषितै हो त्यो कुरा। यो घोषित कुरा हो, लुप्त होइन नि। बन्दुक फेरि पनि उठ्न सक्छ। हामीले नउठाए त अर्कोले उठाउन सक्छ नि त। यो कुरा त राज्यले सम्बोधन गर्नुपर्ने कुरालाई बेलैमा सम्बोधन गरेन भनेपछि कुनै पनि शक्तिबाट बन्दुक उठ्न सक्छ। त्यो कुरा हामीबाट मात्रै नहुन सक्छ, अरू कोहीले पनि उठाइदिन सक्छ नि त। त्यो त स्वीकार गर्नु पर्यो नि हरेक पार्टीहरूले। भनेको यदि जनमत सङ्ग्रह या शान्तिपूर्ण बाटोबाट हाम्रो गन्तव्य पुरा भएन भने फेरि जाने चाहिँ हामी बन्दुकमै हो भन्ने ठाउँ चाहिँ तपाईँहरूले बाँकी राख्नु भएको छ होइन त। त्यसरी बुझ्दाखेरि अहिलेलाई हामीले त्यसलाई अवलम्बन गरेनौँ, बाटो हामीले परिवर्तन गऱ्यौँ। तर यो बाटोले पनि तपाईँहरूको जुन निर्दिष्ट लक्ष्य छ, तपाईँले भन्नुभयो एकीकृत जनक्रान्ति समाजवाद, वैज्ञानिक समाजवाद, त्यहाँ पुगेन भने उठ्ने त बन्दुकै हो। त्यो भन्दै हुनुहुन्छ अहिले तपाईँलाई के स्पष्ट गरौँ भने लक्ष्य हिंसा होइन, हिंसा बाटो मात्रै हो। लक्ष्य वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादमा पुग्नको लागि अहिले हामीले एउटा जनमत सङ्ग्रह या अथवा यो प्रकारको हामीले एउटा विधि अवलम्बन गरौँ भनेका छौँ। हामी अहिले त्यो भएन भने के गर्ने भन्ने कुराको प्रश्नै नगरौँ न। किनकि त्यसो गर्दा हामी यो अहिलेको कार्यनीतिप्रति अथवा अहिलेको हाम्रो जुन एउटा सिद्धान्त अथवा अहिले जुन हामीले एउटा स्टेप बनाएका छौँ त्यसप्रति हामीले असहमति भन्ने जस्तो हुन्छ, त्यसप्रतिको अविश्वास भन्ने जस्तो हुन्छ। हामीलाई के विश्वास छ भने अहिलेको राजनीतिक सङ्कटलाई समाधान गर्नको लागि जनमत सङ्ग्रह नै सबभन्दा उपयुक्त विधि हुन्छ। किनकि तपाईँले अहिले पनि विश्लेषण गर्नुभयो भनेपछि फेरि संसद विघटन हुनसक्छ भन्ने आकलन भइराखेका छन्। के त्यही हो त समाधान? फेरि संसद पुनः के त्यही हो त समाधान? मध्यावधि निर्वाचन के त्यही हो त समाधान? होइन। त्यसैले हामी के देख्दैनौँ भने अहिलेको प्रक्रियाबाट समाधान सम्भव छैन। त्यसको लागि एउटा नयाँ प्रक्रियाको थालनी गरौँ। त्यो नयाँ प्रक्रियाको थालनी भनेको जनमत सङ्ग्रह हुनसक्छ। त्यसैले त्यसप्रति हाम्रो अहिले असहमति अथवा त्यसप्रतिको अविश्वास होइन। हामी पूर्ण विश्वास त के छौँ भने यो नै अहिलेको लागि सबभन्दा उपयुक्त विधि हो। अहिलेको तपाईँहरूको प्रमुख एजेन्डा अब तपाईँले जे माग राख्नु भएको छ त्यसको जनमत सङ्ग्रहबाट छिनोफानो गर्नु पर्यो भन्ने हो। पक्कै पनि जनमत सङ्ग्रहबाट पुँजीवाद या वैज्ञानिक समाजवाद यसमा फैसला गरौँ। जनताले जे फैसला दिन्छ त्यसलाई स्वीकार गर्न तयार बनाऊ।
अहिलेको विद्यमान राज्य व्यवस्था जे छ उसले त संसदीय व्यवस्थाबाटै सबै कुराहरू पुरा गर्न सकिन्छ, जनताका मागहरू पुरा गर्न सकिन्छ, इच्छा समृद्धि र विकासको लक्ष्यहरू पुरा गर्न सकिन्छ भन्ने राख्ने त एउटा ठुलो राजनीतिक शक्ति यहाँ छ। व्यवहार त त्यो कति सम्भव होला नहोला, यहाँहरूको मागलाई अहिले त खालि मागका रूपमा मात्रै छन्, यसलाई सम्बोधन गर्ने तहसम्म राज्यलाई कुन ढङ्गले तपाईँहरू दबाब दिन सक्नुहोला या त्यसमा सहमत गराउन सक्नुहोला, यावत प्रश्नहरू त अब बाँकी रह्यो नि। यो सत्यलाई स्वीकार गर्ने कुरामा के भनिन्छ भने सत्यलाई स्वीकार गर्न कठिन हुन्छ। पहिला चाहिँ सत्यलाई पुरै दमन गरिन्छ, त्यसपछि दमनले सम्भव भएन भने चर्को विरोध गरिन्छ, त्यसपछि मात्रै स्वीकार गरिन्छ भन्ने छ। त्यसैले यो आजको सत्य हो। यसलाई जतिसुकै विरोध गरेपछि पनि दमन गरेपछि पनि यो सत्य साबित भएर जान्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने त्यसो त अहिले तपाईँ हामीले जो लोकतान्त्रिक गणतन्त्र भन्छौँ नि के हो विगतमा स्वीकार गरिएको थियो त? यो एकाएक स्वीकार गरिएको कुरा त त्यो पनि त थिएन नि त। तमाम सङ्घर्ष भए, 10 वर्षको जनयुद्ध भयो, 62-63को जनआन्दोलन भयो होइन, पार्टीहरूले कङ्ग्रेस एमाले कसरी पनि स्वीकार गरेका थिएन, तमाम सङ्घर्षको बिचबाट आएको हो नि त यो कुरा। त्यसैले अहिले पनि हामी के भनौँ भने यो एकाएक भइहाल्छ भन्ने कुरा होइन, तर सङ्घर्षको प्रक्रिया अगाडि बढ्दै गयो भने, समझदारीको प्रक्रिया अगाडि बढ्दै गयो भने होइन, सहकारीको प्रक्रिया अगाडि बढ्दै गयो भनेपछि हामी एक ठाउँमा पुग्न सक्छौँ। यो हाम्रो विश्वास। यो विषयमा म फेरि आउँछु। त्योभन्दा अगाडि अब यहाँ मान्छेहरूलाई तपाईँहरू यो बाटोमा आइसके पछाडि अहिलेको अब त्यो एउटा सङ्घर्षको क्रममा प्राप्त हुने कुराहरू रहलान्। अहिले त हामी संसदीय व्यवस्थाभित्र नै अवस्थित छौँ, अब निर्वाचन होला के होला, यी चिजहरूमा चाहिँ तपाईँहरू कहाँनिर रहनुहुन्छ होला? अहिलेको यो व्यवस्थालाई स्वीकार गरेर आउनुभएको कि त्यसलाई चाहिँ असहमति राख्दै हामी चाहिँ हाम्रो मागमा दृढ छौँ भनेर आउनुभएको होला भन्ने एउटा जिज्ञासा राख्दा चाहिँ के हो? तपाईँहरू निर्वाचन हुँदा भाग लिनुहुन्छ कि? निर्वाचनको त कुरै नगर्नुहोस्, निर्वाचन विकल्प हो भन्ने त हाम्रो कुनै कुरा नै छैन। अहिले संसदीय व्यवस्था तपाईँले स्वीकार गर्नुभएकै छैन? त्यसमा हाम्रो सैद्धान्तिक सहमति छैन। त्यसो हुँदा त्यसमा सहभागी बन्ने कि नबन्ने भन्ने प्रश्न त्यति अहिले सान्दर्भिक पनि छैन। अब त्यो विकल्प नै नभएपछि हामी त्यसमा किन सहभागी बन्ने र? खालि वार्ता मात्र सफल भएको, यसको मतलब नेत्रविक्रम चन्दको पार्टीले संसदीय व्यवस्था नै स्वीकार गरेको, निर्वाचनमै भाग लिने हुँदा यहाँ त सत्ता साझेदारीका समेत विषयहरू आइसके, त्यतातिर तपाईँहरू अहिले हुनुहुन्न हो? त्यतापट्टि छैन। हाम्रो मूल कुरा के हो भने सरकारको नेतृत्व गरेको पार्टी पनि अथवा सरकारमा सहभागी भएको पार्टी पनि र सरकारभन्दा बाहिर भएका पार्टीहरू पनि सबै पार्टीहरूलाई हाम्रो तर्फबाट हाम्रो यो एउटा प्रस्ताव के हो भने अब पनि हामीले यही गोलचक्करमा हामीले त्यो कोल घुमाइराख्ने हो भनेपछि, घट्ट घुमाइराख्ने हो भने चाहिँ निकास छैन। हामी नयाँ ढङ्गले सोचौँ। हरेक नेतृत्व असफल भएको छ यहाँ, हरेक पार्टी असफल भएको छ यहाँ। कङ्ग्रेस आज असफल पार्टी जनताले त्यसलाई भनिसके होइन। नेकपा दुईवटा उसमा खेमामा विभाजित भएको छ, 2 टुक्रामा विभाजित भएको छ। प्रचण्ड पनि असफल नेता को रूपमा जनताले त्यसले व्याख्या गर्दैछ। उतापट्टि केपीलाई पनि त्यही भन्दैछ मान्छेले भने। यो कुरा के हो भने नेतृत्वप्रति, त्यो पनि सबभन्दा ठुला दलका नेतृत्वहरूप्रति, पार्टीहरूप्रति जनताको एउटा मतलब त्यसमा विश्वास नहुनु भनेको झन् ठुलो राजनीतिक सङ्कटको कुरा हो यो त। त्यसैले उहाँहरूले पनि त्यसलाई समीक्षा गर्न त तयार हुनु पर्यो नि कि यो असफलतालाई होइन, यो सङ्कटलाई उहाँले के यसै राखिराख्ने हो त? त्यसो भएपछि त्यसैले निर्वाचनबाट मात्रै यो कुरा समाधान हुँदैन। हाम्रो यो एकदम जोडका साथ भन्ने कुरा के हो भने नियमित जो निर्वाचन छन् या मध्यावधि टाइपको जो निर्वाचन छ यसबाट समाधान छैन। त्यसैले उहाँहरू सबैले भन्न खोजेको हाम्रो कुरा के हो भने त्यो तरिकाले नजाउँ, अहिले कमसेकम एउटा नयाँ प्रक्रियामा जाउँ, त्यो भनेको जनमत सङ्ग्रह नै हो भन्ने हो हाम्रो। अब तपाईँहरूको प्रमुख एजेन्डा अहिलेको लागि जनमत सङ्ग्रह भन्ने मागलाई नै राखेर बाँकी सङ्घर्षका कार्यक्रमहरू शान्तिपूर्ण तवरले तपाईँले सञ्चालन गर्नुहुन्छ भयो नि त? एकदम। अब एउटा प्रश्न, तपाईँहरू आइसके पछाडि धेरै भयो, विप्लवजी त आउनुभयो, हतियार कहाँ गयो? यहाँहरूसँग त हतियार पनि थियो, कतिपयले अब चर्चा गरेको सुनिन्छ सैन्य संरचनै तपाईँहरूले निर्माण गर्नुभएको थियो। ती सबै विषयहरू त अहिले देखा परेका छैनन्। हतियार कहाँ गयो, सैन्य संरचना कहाँ गयो, यी खालका प्रश्नहरू छन्। प्रमुख प्रतिपक्ष दलले यो प्रश्न उठायो, नेकपाकै एउटा खेमाले यो प्रश्न कतिपय हिसाबमा उठाइरहेछ। त्यो प्रश्न उठाउन कुनै जरुरी छैन, किनकि हरेक विषयलाई हामीले सैद्धान्तिक ढङ्गले पहिला बुझ्ने प्रयत्न गर्नुपर्छ र एउटा राजनीतिक शक्तिहरूका बिचमा भएको समझदारी र सहमतिलाई हामीले राजनीतिक ढङ्गले नै बुझ्ने प्रयत्न गर्नुपर्छ। अर्को कुरा के हो भने जुन पार्टीले युद्धको सुरुवातै गरेका छैन, युद्धको घोषणै गरेका छैन,
जुन पार्टीले युद्धलाई स्वीकार गरेकै छैन अहिले त्यो पार्टीसँग जबरजस्त हतियार ल्याउनुपर्छ, जबरजस्त तिम्रो सेना लिएर आउनुपर्छ भन्ने कुराको तर्क गर्नु त उचित तर्क नै होइन त्यो। बरु यो तर्क के हो भने अहिले जुन प्रकार एउटा समझदारी बन्न खोजिराखेका छ, हामीले जुन एउटा दलहरूसँग सहकारी गर्न प्रयत्न गरिराखेका छौँ, यो कुरालाई नै डिस्टर्ब गर्ने अथवा यसलाई नै भताभुङ्ग पार्ने प्रकारको यो तरिका त कतै होइन भन्ने बरु हामीलाई त्यहाँ आशंका छ। अनि यहाँहरूसँग हतियारै नभएको कि अहिले नदेखाउँ भन्ने चाहिँ भएको, अहिले चाहिँ हतियार नबुझौँ भन्ने हतियारै छैन तपाईँ? हतियार छैन नि, त्यो हतियार नभएको हतियार कसरी देखाउनु भने क्या त्यो त? हामीसँग कसरी हतियार? के हामीले चौकी आक्रमण गऱ्यौँ हामीले? के कुनै सैनिक ब्यारेक आक्रमण गऱ्यौँ हामीले? हतियार कहाँबाट आउँछ के? जनयुद्धको प्रक्रियामा आएको हतियार त हामीले सबै बुझाइसक्यौँ त, त्यति बेलाको प्रचण्डको नेतृत्वमा हामीले सबै बुझाइसक्यौँ त। अनि कहाँबाट होइन, कतिपय हतियारहरू खोलाले बगाएको थियो भन्ने थियो, त्यो चाहिँ तपाईँहरूसँग छ कि भन्ने एउटा मान्छेको आशंका नि। त्यो आशंकाबाट प्रश्न गर्न हुँदैन, हतियार छैन त्यसो भए, छैन नभएरै नबुझाएको। यसमा कसैले पनि शङ्का आशंका यसो हो कि त्यसो हो कि भनेर सोच्न बुझ्न शङ्का गर्न जरुरी छैन नि, यो जरुरी छैन नि, अहिले छैन जरुरी। अब यहाँहरूको संयुक्त रणनीतिक मोर्चा पनि छ, त्योसँग पनि बैठकहरू यहाँ आएर बसिरहनु भएको छ। कसरी अगाडि बढ्छ त? अब त्यो मोर्चासँग पनि अरू राजनीतिक शक्तिहरूसँग पनि एकता पनि सङ्घर्ष पनि संवाद पनि अब सँगै शान्तिपूर्ण मोर्चामा अगाडि बढ्दाखेरि चाहिँ कसरी अगाडि बढ्छ तपाईँहरूको? एकताको दृष्टिकोणबाट हेर्दाखेरि 4 दलीय जुन रणनीतिक संयुक्त मोर्चा बनेको छ त्यहाँ पहिलो सम्भावना छ। हामीले एकताका प्रयासहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यो मोर्चा चाहिँ एकतामा पनि परिणत हुन सक्छ, तर अहिले चाहिँ त त्यो होइन। तर 4 दलीय जुन संयुक्त मोर्चा बनाएका छौँ यसको मूल कुरा भनेको हामी अब जुन प्रकारको एउटा कम्युनिस्ट व्यवस्था हामीले भनेका छौँ वैज्ञानिक समाजवाद, कतिपय 4 दलीय एउटा मोर्चामा सहभागी साथीहरूले पनि वैज्ञानिक समाजवाद नै भन्नुभएको छ, तर कतिपय साथीहरूले नयाँ जनवादको रूपमा भन्नुभएको छ। जे भने वैज्ञानिक समाजवाद या नयाँ जनवाद भनेको एउटै कुरा हो, त्यो धेरै टाढाको विषय होइन, त्यहाँ हामी एउटा सहमति गर्न सक्छौँ। यो हाम्रो रणनीतिक मोर्चाको चाहिँ यो लक्ष्य हो। यो लक्ष्यको आधार मात्रै चाहिँ हामी एक भएर गएका छौँ। तर त्यसका अरू कुरा पनि के हुन् भने पार्टी एकता पनि हुनसक्छ, त्यसलाई पनि हामीले निकट गर्दै जाउँ र अहिले वैज्ञानिक समाजवाद या नयाँ जनवादको लागि हामी अगाडि बढ्दै जाँदाखेरि एउटा सहकारी आवश्यक छ। त्यो सहकार्यको लागि हामी एउटा मोर्चा निर्माण गरौँ भनेर हामीले त्यहाँ बनाएका छौँ। अनि एउटा एजेन्डामा त मोर्चाले पनि सहमत भएर अगाडि बढ्नु पर्ला नि, सङ्घर्षका कार्यक्रमहरू गर्दाखेरि पनि त्यो हामी गर्छौँ। अब अरू पार्टीहरूसँग हेर्दाखेरि जस्तो अहिले मान्छेले कतिपय अब केपी ओली र विप्लव मिल्ने भए प्रचण्डलाई ठिक पार्नको लागि पनि हो है यो भएको चाहिँ लगायतका चर्चाहरू छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो सहमति भनेको अर्को कुनै पार्टीलाई ठिक गर्नको लागि, अर्को कुनै पार्टीलाई तह लगाउनको लागि गरिएको कुरै होइन। यो त के हो भने अहिलेको राजनीतिक समस्यालाई समाधान गर्नको लागि एउटा सहमतिको बाटोबाट अगाडि बढ्नको लागि एउटा सहज वातावरण तयार गरेको मात्र भयो। त्यसैले यो भनेको प्रचण्ड अथवा अरू कोही नेतृत्वको साथीहरूलाई अथवा अरूलाई त्यसरी अप्ठ्यारो, भोलि चाहिँ प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीबाटै एक ढङ्गले अगाडि बढ्ने, त्यो पार्टीसँग पनि सहकारी हुन सक्ने या पार्टी एकताकै तहमा जान सक्ने त्यो सम्भावनालाई कम्प्लिटली अहिले इन्कार गरिन्छ कि कतै छ त्यो चिज पनि बाँकी? अहिले डबल नेकपा औपचारिक रूपमा विभाजित अझै पनि भएको छैन। डबल नेकपाको अहिलेसम्म जुन प्रकारको नीति कार्यक्रम छ त्यो नीति कार्यक्रमको आधारमा हेर्दाखेरि अहिले भर्खर पार्टी एकताको सम्भावना छैन, दुवै टिमसँग छैन। प्रचण्डले हिजो मात्र भन्नुभयो विप्लवजी मैले कोरेको बाटोमा आउनुभयो, प्रतीक्षा गरिरहेको छु अब म पार्टीमा प्रवेश गराउनको लागि पनि भन्नुभएको छ। त्यो उहाँले भन्ने कुरा हो। उहाँले कोरेको बाटोलाई स्वीकार त तपाईँले गर्नुभएको होइन रहेछ, खालि प्रक्रिया हामीले बाटो मात्र परिवर्तन गरेको, सङ्घर्ष जारी छ, खालि शान्तिपूर्ण रूपमा खुल्ला आकाशमा सङ्घर्ष अब हुन्छ भन्ने मात्रै होइन त अहिले भएको वार्ता र सहमतिको अन्तर्य, अरू त छैन। अहिलेको मूल कुरा भनेको शान्तिपूर्ण तरिकाले अगाडि बढ्दाखेरि राम्रा सम्भावना छन्, त्यो राम्रा सम्भावनालाई पकडौँ भन्ने कुरा हो। यो कोही कसैले खन्देको बाटोमा हिँड्या पनि होइन, यो हामी आफै हिँड्दै गर्दाखेरि पुगेका ठाउँ हो। प्रचण्डले कोरेको बाटोमा आएको भन्न मिल्दैन। उहाँ त संसदीय व्यवस्थालाई स्वीकार गरेर अब यसैको खेलाडी बनेर आउनु भएको छ। संसद विघटन हुँदा संसदीय दलको नेता बनेर बस्नु भएको छ। संसदीय व्यवस्थाको सबैभन्दा माहिर खेलाडीको भन्दा अहिले प्रचण्ड। उहाँले भनिदिनु भयो आकाकी मैले कोरेको गोरेटोमा विप्लव आइपिनु भयो। यो झुट कुरा हो प्रचण्डको। त्यो चाहिँ त्यो झुटै कुरा हो त्यो। किन उहाँहरूले कोरेको बाटो भनेको उहाँहरूले क्रान्तिको बाटो चाहिँ उहिले छोडिसक्नु भयो। हामीले त्यो चाहिँ क्रान्तिको बाटो चाहिँ समय राखेको हो। त्यो यदि क्रान्तिको बाटो भन्न खोज्नु भएको हो भने त उहाँहरूले खनेकै बाटो हो त्यो क्रान्तिको बाटो, किनकि जनयुद्धको नेता हुँ हो नि त।
जनयुद्धको सर्वोच्च कमान्डर पनि उहाँ हो, जनयुद्धको शीर्ष नेता पनि उहाँ हो। त्यसैले त्यो बाटो भन्नुभएको हो भने त क्रान्तिको बाटो नै हामी यो निरन्तरतामा छौँ। हामी संसदीय बाटोको कुरा गर्नुभएको हो भने हामी संसदीय बाटोमा अझै आइपुगेका छैनौँ। अब एउटा कुरा अघि हजुरले भन्नुभयो कि ठ्याक्कै यतिखेर संसद विघटन नभएको भए र राजनीति यो ढङ्गले अगाडि नबढेको भए अहिले जे भएको छ त्यो नहुन सक्थ्यो भन्नुभयो। र अघि कुराकानी क्रममा हजुरले अर्को कुरा पनि भन्नुभयो कि फेरि आशंका गर्छन् फेरि पनि संसद विघटन होला, यसले त निकास दिँदैन जस्तो छ पनि भन्नुभयो। अनि यही आलोकमा कुराकानी गर्दाखेरि कहीँ कतै चाहिँ फेरि संसद विघटनमा जाने अनि यहाँहरू समेतको सहभागितामा संयुक्त सरकारका कुराहरू पनि बेला बेलामा चर्चामा आइरहेछ, त्यस्तो सम्भावना छ नजिक? हामीले के भनेका छौँ भने संयुक्त सरकारको निर्माण गरेर त्यो संयुक्त सरकारले जनमत सङ्ग्रहको बारेमा निर्णय लिन सक्ने भयो भने त्यस्तो प्रकारको संयुक्त सरकार आवश्यक हुन सक्छ होला। हामी एउटा अलिकति अनुमान पनि गर्दैछौँ अथवा हामीले केही छलफल पनि अगाडि बढाएका छौँ। किनकि जनमत सङ्ग्रह कसले गर्ने भन्ने प्रश्न पनि हुन्छ। जनमत सङ्ग्रह अहिलेकै सरकारले स्वीकार गर्न नसकेको अवस्थामा यसमा एउटा साझा समझदारी भयो भनेपछि संयुक्त सरकारको प्रक्रिया पनि अगाडि बढ्न सक्छ र त्यसले जनमत सङ्ग्रहको निर्णय लियो भने त राम्रै कुरा पनि हुन्छ। अहिलेको पुनर्स्थापित सरकार संसद जे छ यसले नयाँ सरकार दिने या यसले चाहिँ विद्यमान विकृति विसङ्गतिहरू जे छ यसलाई समाधान गरेर जान सक्ने गुन्जाइस यहाँले देख्नु भएको छैन? कुनै सम्भावना छैन। फेरि संसद विघटन नै हुनसक्छ भन्ने चाहिँ यहाँलाई पनि लागेको चाहिँ त्यो सम्भावना चाहिँ बढी नजिक तपाईँले देख्नु भएको हो? एउटा सम्भावना चाहिँ त्यो हो, सबै सम्भावना त त्यो होइन। सरकार कुनै एउटा पार्टीको नेतृत्वमा सरकार फेरि पनि बन्ला, तर सरकार बनेपछि पनि त्यसले समाधान दिँदैन। सरकार बने पनि समाधान दिँदैन, बनेन भने चाहिँ बरु बृहत एउटा संयुक्त सरकारमा जान सक्ने यहाँहरू पनि सहभागी हुन सक्ने त्यो सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन। त्यसको लागि फेरि हामी सबै दलहरूसँग सबै पार्टीहरूसँग ठुला पार्टीहरूसँग अथवा सबै पार्टीहरूसँग हामी सरकार राख्छौँ र उहाँहरूको बिचमा एउटा समझदारी भयो भने त्यो सम्भावनालाई हामी नकार नगरौँ। अहिले फेरि संसद विघटन भएको अवस्थामा चाहिँ संयुक्त सरकार बन्न सक्छ। संसद विघटनै पनि किन चाहियो र? अथवा एउटा समझदारी बनेको खण्डमा संयुक्त सरकार बनाउने या निर्वाचनका लागि जाने अथवा जेसुकै होस्, यहाँले जनमत सङ्ग्रहको पनि कुरा गर्नुभएको छ होइन? यो सवालमा अहिले मात्रै पनि यो यदि जनमत सङ्ग्रहको विषय अहिले भर्खर मात्रै नभएपछि पनि यसको लागि अलिकति समय लाग्छ भने पनि हामी तयार छौँ के होइन? अलिकति समय लाग्छ भने पनि हामी तयार छौँ। दलहरू तयार नभएको अवस्थामा त जनमत सङ्ग्रह हुँदैन, किनकि सबै दलहरू त्यसमा सहमत हुन पर्यो। विशेष गरी अरू प्रतिपक्षमा रहेका दलहरू र सरकार अथवा त्योभन्दा बाहिर रहेका सबै दल सहमत हुनुपर्ने हुन्छ। त्यसैले यो प्रक्रिया अगाडि बढ्दाखेरि अहिले भर्खरै आजको आजै रातारात हुन्छ भन्ने त हामीलाई लाग्दैन। गर्दै जाँदाखेरि अहिले पनि भए राम्रो कुरा भयो, अलि पछि हुन्छ भने पनि हामी त्यसको लागि तयार छौँ। यहाँहरूले भनेको न्यूनतम पनि जनमत सङ्ग्रहले छिनोफानो गर्नु पर्यो, त्योभन्दा तलमाथि हामी हुन सक्दैनौँ भन्ने प्रश्न हो कि अरू ढङ्गले पनि समझदारी निर्माण हुन सक्छ? अहिलेको न्यूनतम कुरा त्यो नै हो, जनमत सङ्ग्रह नै हो। चाहे हामी हारौँ चाहे जितौँ, तर संसदीय व्यवस्था कि योभन्दा फरक व्यवस्थामा जाने भनेर जनमत सङ्ग्रह चाहिँ गर्नै पर्यो। अहिलेको लागि त्यो उपयुक्त बाटो हुन सक्छ। त्योभन्दा अर्को शर्तमा तपाईँहरू राजी हुने गुन्जाइस अहिलेलाई छैन? अहिले त्योभन्दा अरू हामीले सोचेका छैनौँ। जस्तो अब जनमत सङ्ग्रह नै गर्ने भए यहाँहरूको एउटा शक्ति छ, त्यसले जनमत सङ्ग्रह भनेका छन्। कसैले त सङ्घीयताकै सन्दर्भमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेका छन्, कसैले धर्मनिरपेक्षताको सन्दर्भमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेका छन्। त्यसो हुँदाखेरि त फेरि चिजलाई पनि निरपेक्ष हाल्न नमिल्ला नि त, राख्न नमिल्ला नि त। पहिला राज्य प्रणालीको बारेमा जनमत सङ्ग्रह गर्ने भन्ने हो हाम्रो। राज्य प्रणाली कस्तो हुन्छ भन्ने कुराको जनमत सङ्ग्रह गरिसकेपछि त्यो राज्य प्रणालीमा धर्मको अवस्था के रहने, त्यसमा चाहिँ शिक्षाको अवस्था के रहने, स्वास्थ्यको अवस्था के रहने भन्ने कुराका अरू केही कुराको बारेमा चाहिँ पछि छलफल गर्न सकिन्छ होइन? तर मूल कुरा के हो भने सिस्टमको बारेमा फैसला गरिसकेपछि अरू तमाम विषयको बारेमा अरू थप प्रक्रिया चाहिँ अगाडि बढाउन सकिन्छ। अब अन्तिममा अब यहाँहरू सिस्टमकै बारेमा जनमत सङ्ग्रहको कुरा गरिरहनु भएको छ। अहिले अर्को एउटा शक्ति चाहिँ बरु पुरानै चिज ठिक थियो भनेको राजावादी शक्तिहरू पनि जोरमुराइरहेछन्। उनीहरूलाई पनि एउटा विश्वासमा लिने, उनीहरूसँग पनि कुराकानी गर्नुपर्छ भन्ने जस्तो पनि यहाँहरूलाई लाग्छ कि त्यसलाई चाहिँ निषेधै गरेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा हो तपाईँहरू अहिले? नेपालमा राजावादी शक्ति या राज संस्था पक्षधरहरू जो छन् उनीहरूको आफ्नो एउटा राजनीतिक आस्थाको हिसाबले त्यो त हुन सक्ने भयो, उनीहरू रहे। हामी के भन्छौँ भने हाम्रा तीनटा कुरा छन् के, देशभक्तहरू, प्रगतिशील लोकतन्त्रवादीहरू र कम्युनिस्ट क्रान्तिकारीहरू,
यो तीनवटा शक्ति को एउटा उसमा हामीले सहकारी गर्ने क्रममा देशभक्त शक्तिहरू पूर्व राजावादी पनि हुन सक्छन्, देशभक्त शक्तिहरू कांग्रेस पनि हुन सक्छ, कांग्रेसभित्रका पनि मान्छे हुन सक्छन्, त्योहरू अरू पूर्व नेकपा पूर्व एमालेका पनि मान्छे हुन सक्छन्। त्यसैले देशभक्त पनि सबैतिर छन्। लोकतान्त्रिक शक्तिहरू पनि अलिकति विभिन्न ठाउँमा छितरिरहेका छन्, प्रगतिशील लोकतान्त्रिक शक्तिहरू पनि विभिन्न ठाउँमा छितरिरहेका छन्। त्यसै यो देशभक्त शक्ति, प्रगतिशील लोकतन्त्रवादी शक्ति र क्रान्तिकारी कम्युनिस्टहरू, यो तीनवटा शक्तिको बिचमा हिजोका आवरण कसका के थिए भन्ने कुरामा हामी धेरै जाँदैनौँ। त्यो शक्तिको बिचमा सहकार्य भयो भने त्यो देशको लागि सबभन्दा राम्रो कुरा हुन्छ। देशभक्त प्रगतिशील र क्रान्तिकारी शक्तिहरूका बिचमा सहमति हुन पर्छ, सहकार्य सहमति या र एउटा एकता भनेको त्यसभित्र देशभक्त भन्ने त्यो क्याटेगोरीभित्र पूर्व राजावादीहरू भनौँ न, पूर्व राजावादीभित्र तिनीहरू अट्न सक्छन् त्यहाँनिर होइन, जो पनि आउन सक्छ। जस्तो कि त्यसमा कोही कांग्रेस पृष्ठभूमिको पनि आउन सक्छ, कोही एमाले पृष्ठभूमि पनि आउन सक्छ, कोही पूर्व मतलब राज संस्थासँग सहभागी भएको मान्छे पनि आउन सक्छ, जो पनि आउन सक्छ। यसमा त ऊ देश अनि आउँदा चाहिँ आफ्नो त्यो विचारै लिएर आउनुपर्छ कि जस्तो राज संस्थासँग आस्था राख्ने मान्छे त राजा पनि हुनु पर्यो भन्ने विचार लिएर आउला नि त, त्यसलाई तपाईँहरू स्वागत गर्नुहुन्छ कि हुन्न? होइन, राजा राख्न पाउनु पर्यो भने यदि यो देशमा कसैले भन्छ भने त्यो पनि उसको आस्थाको कुरा किन भन्न नपाउने? राजा राख्न पाइँदैन भन्ने कुरा अथवा त्यो जरुरी छैन भन्ने कुरा त अनुभूत गर्न सक्नु पर्यो नि त अहिलेको सरकारले अथवा अहिलेको सिस्टमले। राजा जरुरी छैन, सैद्धान्तिक हिसाबले राजतन्त्र जरुरी छैन, त्यो हामीले भनेकै छौँ। राज संस्था राजतन्त्र सैद्धान्तिक हिसाबले त्यो कुनै जरुरी छैन होइन, र व्यावहारिक हिसाबले पनि राजतन्त्र अब आवश्यक छैन, त्यो हाम्रो कुरा हुने भयो। तर कसैलाई राजा चाहियो त महसुस भयो त कसैलाई, त्यो भन्न किन नपाउनु त? भन्दैमा बिग्रिने कुरा होइन नि त त्यो त है। अनि कसैलाई त्यो एउटा राजनीतिक आस्थाको हिसाबले भन्नुहुन्छ भने त त्यो अन्यथा कुरा त्यो होइन। तर अहिले आवश्यक हो कि होइन भन्दा त्यो आवश्यक होइन। अहिले आवश्यक चाहिँ होइन, त्यो होइन, त्यो अहिले होइन कि अब कहिले आवश्यक छैन राजतन्त्र, राज संस्था राजतन्त्र कहिले आवश्यक छैन। अब कसैले भन्छ भने त भन्न पाउनु पर्यो। अब अन्तिममा ठ्याक्कै अब निकट कार्यक्रमहरू के छन्, कसरी अगाडि बढ्नुहुन्छ? यो त खालि तत्काल पनि हुनसक्छ, एउटा लामो सङ्घर्ष पश्चात पनि यो हुनसक्छ। यहाँले भन्नुभयो हाम्रो न्यूनतम एजेन्डा जनमत सङ्ग्रह, त्यसमा हाम्रो सम्झौता हुन सक्दैन भन्दै गर्दा त्यो ठाउँसम्म पुग्नलाई पनि अब शान्तिपूर्ण बाटोबाट पनि अझै कठिन होला त्यो बाटोमा पुग्नलाई, अझै धेरै इफोर्ट तपाईँहरू लगाउनु पर्ला। के छन् अब नयाँ कार्यक्रमहरू, कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा? नयाँ कार्यक्रम त अहिले हामी यही कुराले अगाडि बढाउँछौँ। सम्भव राजनीतिक दलहरूसँग हामी सहकारी गर्छौँ, छलफल गर्छौँ, वार्ता गर्छौँ, संवाद गर्छौँ। यसलाई जति सकिन्छ सम्भव बनाउनेतिर हामी कोसिस गर्छौँ। अहिलेको मूल राजनीतिक कार्यक्रम यही हो। यसको लागि गर्ने विभिन्न प्रकारका हाम्रा जनपरिचयका कार्यक्रमहरू हुन्छन्, यसलाई सपोर्ट गर्ने गरी। त्यसपछि अरू कुरा त अब हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर त्यसले कयौँ कुराहरूलाई अलिकति ठोस गर्ला, त्यसपछि हामी जान्छौँ। त मूलभूत रूपमा भनेको अहिले जुन हामीले एउटा जुन कार्यनीति लिएर गएका छौँ अथवा जुन एउटा हामीले एउटा तत्कालको लागि जुन एउटा प्रिन्सिपल बनाएका छौँ, यो कुरामा हामी अगाडि बढ्छौँ र यसलाई सपोर्ट हुने हामी कार्यक्रमहरू गर्नुपर्छ। हुन्छ, साह्रै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। धन्यवाद।